आमूल परिवर्तन गर्नुपर्छ गर्नुपर्छ भन्ने मान्छे मात्रै नेपालमा एकजना बालिन्सा देखियो आठ दस जना बालिन्सा जन्मियो भनेदेखि कृपया यहाँहरूमा हार्दिक अनुरोध हामी के गर्न चाहन्छौँ भने हो हल्ला सिटी कुनै नाराबाजी नगरिकन आजको यस कार्यक्रमलाई चाहिँ एकदम सौहार्दपूर्ण वातावरणमा सहजीकरण गरिदिनु हुनुको लागि पनि यहाँका स्थानीय बासिन्दाहरूप्रति हार्दिक हामी अनुरोध गर्न चाहन्छौँ। देखिरहनु भएको छ खास गरी दुई पक्षबीच बुढा नीलकण्ठ नगरपालिका र काठमाडौँ महानगरपालिका बीच लामो सम्वादपछि सहमति जुटेको हो र काठमाडौँ महानगरपालिकाले खटाएको डोजर तपाईँले दृश्यमा देखिरहनु भएको छ र यहाँ स्थानीय उत्साहित छन्। दृश्यमा तपाईँले दुईवटा डोजर देखिरहनु भएको छ दुवै डोजरले यो खोला उत्खनन गर्नेछ कि यो खोला पुरिँदाखेरि अथवा ढल राखेर माथिबाट सडक बनाइदिँदाखेरि बर्खायाममा भलहरू यस आसपासका घरहरूमा पस्ने र मान्छे समेत बगाएका केही उदाहरण समेत रहेको छ। त्यसकारण बालेन्द्र शाहको ध्यान आकर्षण भयो र यो क्षेत्रमा अब खोला नै उत्खनन गर्ने गरी डोजर चलेको छ। अन्तत वडा प्रतिनिधि वडा अध्यक्ष वडा सदस्य महानगरपालिकाका चाहिँ मेयर साहब बुढानीकण्ठाका मेयर साहब उहाँहरू लगायत यो पब्लिकको आवाज अहिलेको होइन पटक पटक विगतका धेरै वर्षदेखिको आवाज हो। आज उहाँहरूको राजनीतिक दलको समन्वय बालेन्साको समन्वय सबैको टोलवासीको समन्वयबाट चाहिँ यो चाहिँ कामलाई चाहिँ अगाडि बढेको छ। हजुर तपाईँहरू यही चाहनुहुन्थ्यो? हजुर हामीले चाहेको पनि यही हो र यही हुनुपर्छ भन्ने आम उपभोक्ताको माग पनि हो। हजुर भनेको बालेन्साले राम्रो गर्नु बालेन्साले गर्नु पऱ्यो गर्ने मान्छे आउनु पऱ्यो तब कि अब देशलाई चाहिँ मैले परिवर्तन आमूल परिवर्तन गर्नुपर्छ गराउनुपर्छ भन्ने मान्छे मात्रै नेपालमा एकजना बालिन्सा देखियो आठ दस जना बालिन्सा जन्मियो भनेदेखि देश परिवर्तन हुनुलाई समय लाग्दैन हजुर जस्तो लाग्छ। हजुर यो यसले खोलाको रूप लिइसकेपछि खोला खोलाकै रूपमा फर्केपछि अब त डुबान त हुँदैन होला पक्कै पनि अवश्य अब जुन हामीले यो खोलाले निकास नपाएर चकुन्जा खरे उकुस मुकुस भएर बसेको अवस्था थियो जबकि हजुरहरूले चाहिँ हजुरहरू पत्रकार मित्रहरूलाई मेरो लागि धन्यवाद म पनि उकुस मुकुस भएर बसेको थिएँ अहिले मैले आवाज बुलन्द गर्नु पाएँ हजुरको माझ अगाडि आम पब्लिकको अगाडि त्यस्तै यो खरे पनि उकुस मुकुस भएर बसेको अवस्था थियो अब यो चकुन्जा खरेले पनि तपाईँको आकाश देख्नु पाउने भयो यसमै आम उपभोक्तावासीहरू खुसी हुनु त्यो त स्योर 100% हट्छ किनभने दुवैतिर हामीले वाल लगाएको छ दुवैतिर वाल लाग्छ तल खोतलेर गहिरो बनाइदिएपछि जस्तो अहिले चकुन्चा उता छैन हाम्रो सामखुसी चाहिँ गहिरो बनाइदियो भने त्यो त हुँदैन नि अब दुईवटा 48 हेम्पाइपले भ्याउँछ त्यसलाई भन्नुहोस् न अब 48 हेम्पाइपभित्र त्यत्रो यत्रो माथि जगडोलदेखि आउँछ तपाईँको जगडोल भनेको उहाँ सल्लाहघारी माथि अनि त्यो हुँदै पैँवटाहरू हुँदै सबै हुँदै हुँदै आएर खरिबोट हुँदै यहाँ आएको छ हाम्रो नि सबैतिरको पानी आउँदाखेरि त तपाईँको दुईवटा ढलले त भ्याउँदैन नि जब त्यो ढल राख्ने ठाउँमा पुरै गहिरो गरेर खाल्टो त्यो खनिदिएपछि तपाईँको त्यो त पानी मजासँग आफ्नो उसले जानु पायो नि आफ्नो धारमा जानु पायो बालेन्सले जुन काम गर्न खोजिरहेको छ नि यो ठिक छ ए एक नम्बरको सबैभन्दा राम्रो उहाँ जस्तो मान्छे चाहिँ 10-15 चाहिँ बालेन्स जस्तो सबै ठाउँमा हुने हो भने नि देश कहाँबाट कहाँ पुग्छ आज पनि उहाँ आउने कुरा हो आज आउने कुरा छ उहाँको अब टाइम व्यवस्था कस्तो छ कुनै होइन उहाँको व्यस्तताको बाबजुद अब आउनु पनि सक्नुहुन्छ आए पनि नआए पनि तपाईँ उहाँको बालेन्सको हजुर उहाँ त धेरै राम्रो उहाँ त हाम्रो नेपालको राजा जस्तै भइसकेको छ नि अहिले त होइन सबैले मानिरहेको छ नि मन मुटु मन धडकनमा उहाँ छ अहिले सबैको किनभने हामीले पनि भोट दिएर उहाँलाई जिताएको किनभने स्वतन्त्र भनेको स्वतन्त्र हो किनभने उहाँलाई कसैको दबाब आउँदैन होइन निष्पक्ष रूपमा काम गर्न सकिँदो धेरै राम्रो